दिस इज अमला को बुटो है दिस इज अमला टिटी है बट्टा चाहिँ मैले बेच दिए हैन दुईटा बट्टा चाहिँ मैले अनि दिस इज माय फेभरेट ब्याग हाय गाइस बनाएको थिएँ पाँच व्हाट्स अप गाइस इट्स मी सुभाष आई एम ब्याक अगेन विथ न्यू भिडियो थैंक यू लभ एन्ड सपोर्ट गाइस आजको कुनै पनि अब एक्सरसाइज छैन एक्सरसाइज मैले अलरेडी गरिसकेको छु है आज सन्डे हो म त्यही भएर आज अमला टिप्न भनेर आएको छु तपाईँ देख्न सक्नुहुन्छ हैन दिस इज अमलाको बुटो हैन दिस इज अमला टिटी हैन सो अब त्यही भएर अब म चाहिँ अमला टिप्छु गाइज होइन झोला पनि लिएर आएको छु यो झोला छ यो झोला भरि लाने हो होइन अब यहाँ चाहिँ कति अमला फलिरहेको हुन्छ कतिपय मान्छेहरू यहाँ आइरहेको हुन्छ तर तिनीहरूलाई केही पनि थाहा छैन कि यो बुटो के को होइन के हुन्छ यो खाएर भन्यो कतिपय यो यसको बारेमा थाहा पनि छैन होइन र उनीहरूले त्यस्तो टिप्ने गानी पनि गर्दैन कोही कोही आएर टिपिरहेको हुन्छ होइन तर मैले पहिला पनि मैले कतिवटा बट्टा भन्दाखेरि मैले पाँचवटा बट्टाको चाहिँ मैले अचार बनाएको है र तिनवटा बट्टा चाहिँ मैले बेचिदिएँ होइन दुईवटा बट्टा चाहिँ मैले अनि खाएँ अचारमा होइन अनि उता पनि आँपहरू पनि छ आँपहरू पनि लास्टै फलिरहेको छ होइन सो आँपहरू पनि टिप्छु म पहिला पनि मैले आँपहरूको अचारहरू बनाएको थिएँ काँचो काँचो आँपहरूको होइन तर म त्यस्तो फेरि मैले कहिले खान भन्दा पनि अब हप्तामा एकचोटि दुईचोटि त्यही खानामा हल्का हल्का मात्रै खाइरहेको हुन्छ होइन सो अब त्यस्तो खालको मैले त्यति खाना खानु त होइन तर बनाउनलाई मैले बनाउँछु अमलाको अचार बनाएको पाँचवटा बट्टा भयो अब पाँचवटा बट्टा खानेकुरा त हुँदैन अब यसलाई खानेकुरा नि भएन होइन अब आफूले अब खानेकुरा नि त भएन नि सबै होइन अब हप्तामा दुई तिनचोटि हल्का हल्का खाएँ मात्रै हो होइन त्यही भएर मैले बेचिदिएको होइन अब आज यत्रो झोला लिएर आएको छु होइन यो झोलाभरि अब यसमा चाहिँ लन्डन बोय लेखेको छ होइन यो झोला मैले एकदम दिस इज माई फेभरेट ब्याग है गाइस र ए मलाई चाहिँ एउटा कुरा होइन मलाई धेरैजना साथीहरूले मलाई सोध्नुहुन्छ सर तपाईँले यो हुड किन लगाउनुहुन्छ यस्तो खालको होइन यो कस्तो भन्दाखेरि गाइस होइन यो म अहिले जोकिङ पनि गरिसकेँ आधा घन्टा होइन र यो चाहिँ मेरो लागि यो भनेको मेरो सन प्रोटेक्सनको लागि गाइस होइन सन प्रोटेक्सनको लागि हो मैले बाहिर हिँड्दाखेरि आउटडोरमा मैले कहिले पनि टिसर्टहरू लगाएर कहिले पनि म हिँड्दिनँ होइन यो हुडमै लगाएर भित्र हुड लगाएँ भने मैले भित्र केही पनि लगाउँदिनँ बास यत्तिकै हो होइन यत्तिकै हुड लाउँछु बास सिद्धि होस् यता यो यस्तो गरेर होइन हुड लाउँदाखेरि मैले भित्र टिसर्ट मैले कहिले पनि हाल्दिनँ टिसर्ट सिसर्ट बाहिर लगाएर हिँड्यो भने मान्छेले हेरिरहेको हुन्छ क्या अनि फर्की फर्की हेरिरहेको हुन्छ त्यही भएर म आफैलाई कस्तो के हुन्छ होइन तर एक्सर्साइज गर्नुपर्छ होइन अब लकडाउन छ अनि जिम सिम सबै बन्द छ तर पनि म बाहिर रोडमा भ्रमण गरिरहेको छु तपाईँ यहाँ त्यस्तो लास्टै घाम छ होइन लास्टै घाम छ सो त्यही गाइस अब म चाहिँ अब जान्छु बुटामा होइन अब झोला बोकेर जान्छु अब झोला यस्तो यहाँ हाल्छु होइन एउटा गीत थियो नि गाइस एउटा गीत गाइदिन्छु मैले तपाईँहरूको लागि डेलिगेट गर्छु होइन जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म त सत्य कुरा गर्छु भन तिम्रा लागि मर्छु हो म त तिमी बिना पागलै हुन्छु हो नै नभन्नु ल मैले जे भने नि नै नभन्नु ल यो चाहिँ मेरो आफ्नो तरिकाले है ल एउटा गीत चाहिँ मैले तपाईँलाई डेलिगेट गरिदिएँ होइन कस्तो लाग्यो कमेन्ट सेक्सनमा है यसो लेखिदिनु न होइन कमेन्ट सेक्सनमा केही फरक पर्दैन होइन ल गाइस म चाहिँ अब अमला टिप्न जान्छु होइन तपाईँले हेर्नु होला मैले कति अमला टिप्छु है यो पर्स पनि हेर्नु त कोही आउनु न म यहीँ छु छन् त होइन त्यहाँ परदेशको बिरानो चिप्ले हातमा पसिरहेछ नि त लास्टै घाम लागिरहेको छ गाउँतिर कस्तो कस्तो बुढा चढिन्छ हामी अब त्यस्तो बुढा चढ्नु त के ठुलो कुरा त होइन गाइस होइन तर पनि अब टिप्दै अब यहाँ झोलामा हाल्दै गर्छु टिप्दै झोलामा हाल्दै गर्छु लास्टै फल्याएको छ तल तलको टिप्नु पऱ्यो माथि त अलिक पछि जानु पर्ला होइन कसैलाई अमला मनपर्छ भने मलाई यसो त्यहाँ भनिदिनु होला म पठाइमलाई नि अचार बनाएर होइन भोलि आज सन्डे हो होइन सन्डे हो म भोलि चाहिँ अचार बनाउँछु भोलि होइन पर्सि मन्डेको भ्याउँदैन म टुस्डेको बनाउँछु कसैलाई अचार चाहिन्छ भने मलाई भन्न सक्नुहुन्छ म बनाएर पठाइमलाई कुरियर गरिदिउँला नि के फरक छ होइन एकदम मन भएको मान्छे हो होइन अनि सबैभन्दा ठुलो कुरा मन हो कि गाइस होइन मन भयो भने जे पनि हुन्छ क्या तर मनै नभएको मान्छेलाई त के भन्न सकिन्छ होइन बनाएको तेल पाइँदैन यहाँ बाहिरको तेल खानुपर्छ होइन सो
आँखा भित्र पसेको धुलो। अब त्यो त उताको बुढा पनि लास्टै फलिरहेको छ नि त होइन, त्यो बुढामा जाने झ्याउँछ एकदम, यो सबै पोतार छ होइन, यो पहिला हुड लाउनु पर्छ क्या, हुड लाएर जानु पर्ला जस्तो लागिरहेको छ। झोला भरेर लाने भनेको, झोला भरेर लाने भनेको हुन्छ हुन्छ, टाइम त भइसक्यो, आज सन्डे हो, छुट्टी थियो होइन, आज त्यो अमला टिपेर लगेर सानो पर्छ, आज टिपेर धन्न धन्न लडेको है, धन्न लडेको, धन्न लडेको, त्यो हाँगा हाँगा भाँचेर पनि टिपे पनि राम्रो हुन्छ नि, तर त्यो मासिनी भएको फेरि। अब यहाँ चाहिँ कसले लगाएको भन्दाखेरि, यो पार्क भनेको, यो पार्कको नाम के हो भन्दाखेरि, तपाईँले भन्नुपर्दा ओहो सानसानो रहेछ भित्र, बत्तीले बत्तीले नि रहेछ नि त, ठिकै छ, अनि केही साथीहरूले चाहिँ मलाई के भन्नुहुन्छ भन्दाखेरि, सर तपाईँले यो टाउकोमा यो के बान्नुहुन्छ, किन बान्नुहुन्छ, खास के हो त्यसको रिजन, त्यो बान्नुको रिजन के हो भनेर मलाई सोध्नुहुन्छ। यसको रिजन गाइज के हो भन्दाखेरि, म अब जोगिङ गरिरहेको हुन्छु, एक घन्टा दुई घन्टा जोगिङ जोगिङ भइरहेको हुन्छ होइन, अब त्यति बेला चाहिँ स्वेटिङ हुन्छ नि त, पसिना आइरहेको हुन्छ, अनि त्यहाँबाट पसिना आँखामा पसिरहेको हुन्छ, सो त्यही भएर मैले यो बेन्ड मैले लगाइरहेको हुन्छु है, म त्यही भएर लगाउने गरेर खास। फेरि मलाई यो बेन्ड एकदम राम्रो लाग्छ क्या, मैले धेरै नै किनेको छु, लगभग मसँग आठ नौवटा छ, आठ नौवटा कलरको छ होइन, मैले चेन्ज गरी गरी लगाइरहेको हुन्छु, तर मलाई धेरै राम्रो लाग्छ होइन, एउटा कुरा त आफ्नो सेफ्टीको लागि पनि हो र अर्को कुरा मलाई राम्रो पनि लाग्छ गाइस, त्यही हो है त, अरू त्यस्तो कुनै रिजन छैन। अब के लाउनु पऱ्यो, यहाँ कमिला पनि टन्ने छन्, अस्ति नै वहाँ कमिलाले टोकेर कस्तो भयो मलाई त मर्नु र बाँच्नु, त्यो आँपको बुट्टा हेर्नुहोस्, आँप त्यहाँ पाकेर रहेछ, टिप्नु जानु पऱ्यो भनेर गएको, कमिलाले टोकेर त्यो खाएको र नखाएको बराबरै भयो हेर्नुहोस्, सबै टोकेर मलाई स्याहार्ने, बदिलो बदिलो भयो नि। अब आजलाई यति नै टिप्न पर्छ कि त अझै टिप्छु म, अलिक झोला त भरिन्न होला, झोला त भरिन्न होइन, म त्यतिकै गफ लाग्नु मात्रै, झोला चाहिँ भरिन्न, भर्न अलिक गाह्रै हुन्छ, टाइम लाग्छ होइन, तर आधा आधा त चाहिँ लान्छु हजुर, फेरि अरू दिन आउनु पाउँदैन नि त, म बिजी हुन्छु, अब बाह्र बाह्र घन्टा ड्युटी हुन्छ होइन, अनि यताउति हेर्नुपर्छ सबै कुराहरू, ड्युटी मात्रै नगरेर अरू कामहरू पनि मैले गरिरहेको हुन्छु होइन, त्यही भएर बिजी हुन्छु, अब यता युट्युबतिर पनि हेर्नु पऱ्यो, सबै कुराहरू हेर्नु पऱ्यो नि त, टाइमै हुँदैन, लगाइदिएँ म अझै अझै अलिक टिप्छु, यसरी नै भाँचेर त्यो भाँच्दाखेरि फेरि यहाँ फेरि अब अलिकति यो नराम्रो हुन्छ क्या, हुन्छ होइन, ठिकै छ, केही छैन, अहिले अब म भान्दिनँ, अलिकति माथि गाह्रो गाह्रो भइसक्यो रहन्छ होइन, हो त्यसलाई चाहिँ हो त हाँगोलाई चाहिँ मुन्टाउनु पाएको थियो, माथि फेरि कमिला छ क्या, कमिला लास्ट छ, अहिले पनि मलाई टोके टोकन त अलिअलि होइन, कमिला छ कि, कमिलाले चाहिँ यहाँ सेफ्टी गरेको नि त, यो जोगैलाई चाहिँ यहाँ आएर चाहिँ नदी भनेर चाहिँ यो सेफ्टी सेफ्टी गरेको कमिलाले, ए गाउँ गाउँघरतिर कस्तो कस्तो बुढा चढिन्छ, टुप्पा टुप्पा चढेर यसलाई यसलाई भाँचियो गाइस, भाँचियो भाँचियो भाँचिने त भाँचियो होइन, अलिअलि मात्रै भाँच्यो होइन, के छ इस्यु, हल्का मात्रै भाँचेको भाँचिया छैन भाँच्नु त, ऊ त्यो जोडी त्यो मलाई सान्छु भन्नु, अमला पनि नखाए पनि खानु होला जस्तो, अब यसँग पानी खानुपर्छ, ओहो कति आनन्द आउँछ, हेर्नु त हातमा कोदारी हाल्यो, ठिकै छ, कसैले
ल गाइज अब त्यही नै हो, अब एकछिन चाहिँ कुराकानी गरौँ होइन। म त अमरलाई यहाँ टिपिरहन्छु, अब भिडियो पनि क्लोज गर्नु पऱ्यो, एकछिन गफ लाम। मैले अहिले आधा बनाएर लान्छु, आधा त भइसकेको छ। हाम्रो नेपालमा पाइन्छ नि के अरे ढाबे सागहरू, अनि जस्तै अब सिस्नोहरू भनिन्छ नि होइन, यहाँ पनि पाइन्छ। त्यसलाई चाहिँ त्यो नाम त मलाई थाहा छैन होइन, त्यसलाई चाहिँ त्यो साग भन्ने हुन्छ क्या, त्यो खाने साग। हामीले के अरे घरमा लगाएको सागभन्दा पनि अर्को साग पाइन्छ होइन। त्यो म जङ्गलमा पनि गएर साग लिएर आइरहेको हुन्छु होइन। हाम्रो होस्टेल चाहिँ यहाँ छ होइन, यहाँबाट पारी बन पर्छ। हाम्रो त्यहाँ पारी बन छ, हाम्रो होइन कि त्यो पारी बन छ क्या ठुलो बनमा होइन। सबैजना त्यहाँ खोल्न गइरहेको हुन्छ जडीबुटीहरू होइन, अनि यहाँको मान्छेहरू पनि सबै त्यहाँ गइरहेको हुन्छ खोल्न, अनि म पनि कहिलेकाहीँ गइरहेको हुन्छु। तर एकदम राम्रो कुरा त्यो के त्यो यहाँ त त्यो निउरो भन्ने पनि पाइन्छ, निउरो त्यो निउरो भयो होइन। अनि अझै अरू के त्यो पाइन्छ क्या, त्यो घाँस घाँस होइन त्यो खाने सागहरू पाइन्छ क्या, हाम्रो जुन जङ्गली सागहरू होइन, एकदम राम्रो हुन्छ, एकदम टेस्टी हुन्छ। मैले पनि धेरैचोटि ल्याएर खाइसकेँ होइन, त्यही भएर